हेलो एभ्रिवान, वेलकम टु आवर न्यू भिडियो। आजको यो क्लासमा चाहिँ हामी क्लास 10 कम्पलसरी म्याथमेटिक्स सर्कल जियोमेट्रीको एउटा नयाँ थ्योरम लिएर आएका छौँ र यही थ्योरम आजको क्लासमा हामी प्रुभ गर्नेछौँ र ढिला नगरिकन आजको यो क्लासलाई स्टार्ट गरौँ है त। यो थ्योरमले के भन्छ त भन्दा इन द गिभन फिगर टु सर्कल इन्टरसेक्ट्स एट द पोइन्ट्स ए एन्ड डी भन्छ। यो स्मलर वान र बिगर वान दुईवटा सर्कल छ हामीसँग, त्यो दुईवटा सर्कल चाहिँ ए र डी भन्ने पोइन्टमा चाहिँ काटिएको छ एकअर्कासँग भन्छ, जहाँ चाहिँ इफ ABCD एन्ड AXYD जहाँ चाहिँ यो दुईवटा चाहिँ के हो त भनेको छ भने आर साइक्लिक क्वाड्रिलेटरल भनेको छ। यो एउटा साइक्लिक क्वाड्रिलेटरल जुन चाहिँ ठुलो सर्कलको छ, सानो सर्कलको चाहिँ ABCD साइक्लिक क्वाड्रिलेटरल छ। साइक्लिक क्वाड्रिलेटरलको प्रपर्टिज हामीलाई थाहा छँदै नै छ होला। साइक्लिक क्वाड्रिलेटरल हुनको लागि सर्कलको त्यो क्वाड्रिलेटरलको 4वटा पोइन्ट सर्कलको सर्कमफेरेन्समा पर्नुपर्छ र यसमा मेन कुरा चाहिँ हाम्रो अपोजिट एङ्गल्सहरूको सम चाहिँ हाम्रो के हुनुपर्छ त भन्दा 180 डिग्री हुनुपर्छ। द्याट्स व्हाट वी निड टु अन्डरस्ट्यान्ड। अनि त्यसपछि प्रुभ द्याट BC इज प्यारलल विथ XY, BC लाइन चाहिँ XYसँग प्यारलल छ भनेर प्रुभ गर्नुपर्नेछ। यहाँनिर यो दुईवटा लाइन BC र XY प्यारलल देखाउनको लागि हामीलाई के थाहा हुनुपर्छ त भन्दा त्यो दुईवटा लाइनमा कुनै ट्रान्सभर्सलले गर्दा बन्ने अल्टरनेट एङ्गल र करस्पोन्डिङ एङ्गल्सहरू हामीले केही गरी इक्वल देखाउन सक्यौँ भने हामीले त्यो दुईवटा लाइन BC र XY लाई चाहिँ के भन्न सक्छौँ त भन्दा सिम्पली दे आर प्यारलल। किन प्यारलल लाइन्समा बन्ने करस्पोन्डिङ एङ्गल्स अर अल्टरनेट एङ्गल्सहरू के हुन्छ इक्वल हुन्छ। हामीले जेनरली देखाउने त्यही कुरा हो। जति बेला चाहिँ हामीलाई के भनेको छ त भन्दा जति बेला हामीलाई दुईवटा लाइनहरू प्यारलल छ भनेर प्रुभ गर्नु भन्छ त्यति बेला हामीले फोकस गर्ने के हो त भन्दा अल्टरनेट एङ्गल इक्वल छ कि देखाउन सकिन्छ कि करस्पोन्डिङ एङ्गल इक्वल देखाउन सकिन्छ कि अर्को एउटा कुरा कतै कोइन्टेरियर एङ्गलको सम 180 पनि देखाउन सकिन्छ कि भन्ने कुराले चाहिँ हामीले के हेर्ने हो त भन्दा त्यो कुराहरूमध्ये कुनै एउटा प्रुभ गर्न सक्यौँ भने हामीले त्यो दुईवटा लाइन प्यारलल छ भनेर भन्न सक्छौँ। र म्याक्सिमम केसेसहरू चाहिँ अल्टरनेट एङ्गलको आउँछ र त्यसपछि हाम्रो करस्पोन्डिङ एङ्गल्सको पनि उत्तिकै केसेसहरू देख्छौँ हामीले। यहाँनिर हामीले यो फिगरलाई एनालाइज गर्ने हो भने यो BC लाइन र XY लाइनलाई प्यारलल देखाउनको लागि हामीले सिम्पली के गर्न सक्छौँ त भन्दा यो एङ्गल र यो एङ्गल अथवा यो एङ्गल र यो एङ्गललाई हामीले अब्जर्भ गऱ्यौँ भने यो दुईवटा एङ्गल्सहरू चाहिँ एक अर्कासँग के हुन्छ त करस्पोन्डिङ एङ्गल्सहरू छन्। सो त्यही भएर चाहिँ हामीले यो एङ्गल र यो एङ्गल अथवा यो एङ्गल र यो एङ्गललाई प्रुभ गर्न होइन इक्वल देखाउन सक्यौँ भने हाम्रो के कुरा प्रुभ हुन्छ त भन्दा BC लाइन र XY लाइन चाहिँ प्यारलल हुन्छ। किन के कारणले भन्दा करस्पोन्डिङ एङ्गल्सहरू इक्वल भएको कारणले। सो हामी दायाँ बायाँ अब नसोचौँ र यो करस्पोन्डिङ एङ्गल्सहरूलाई रिलेट गर्नको लागि हेल्प कसले गर्छ त भन्दा जुन साइक्लिक क्वाड्रिलेटरलको अपोजिट एङ्गल्सको सम 180 डिग्री छ भन्ने कुरा जुन छ एउटा प्रपर्टी साइक्लिक क्वाड्रिलेटरलको त्यही कुराले चाहिँ हामीलाई के गर्छ हेल्प गर्छ। र यहाँनिर चाहिँ हामीले कन्स्ट्रक्सन केही गर्नुपर्ने छैन। सबै एङ्गल्सहरू चाहिँ जुन यो एङ्गल र यो एङ्गल अथवा साइक्लिक क्वाड्रिलेटरलहरू भित्रै छन्, सबै कुरा एभाइलेबल छ। यहाँनिर हामीले कन्स्ट्रक्सन गरिराख्न जरुरी भएन है त। सो अहिलेलाई हामी के गर्नु त यो एङ्गल र यो एङ्गल इक्वल छ भनेर देखाउँ। त्यसपछि त्यति भइसकेपछि हाम्रो सबै कुरा प्रुभ हुन्छ। र अब त्यसको लागि यहाँ के दिएको छ त्यो कुरा हेरौँ है त। द सर्कल्स इन्टरसेक्ट, क्वेसनले दिएको कुरा है, इन्टरसेक्ट एट द पोइन्ट्स A and D है, दुईवटा पोइन्टमा चाहिँ यो इन्टरसेक्ट भएको छ। अनि त्यसपछि ABCD एन्ड AXYD आर साइक्लिक क्वाड्रिलेटरल है, दुईवटा चाहिँ के हो साइक्लिक क्वाड्रिलेटरल हो। टु प्रुभ के प्रुभ गर्नुपर्ने छ त भन्दा सिम्पली यसमा चाहिँ BC लाइन प्यारल विथ XY प्रुभ गर्नु छ हामीले। सो अब चाहिँ प्रुफ स्टेटमेन्ट्स यति कुरा त हामीलाई आउँछ है। अनि त्यसपछि रिजन्स। अब यहाँ हेरौँ है त। सो फर्स्टमा हामीले के गरौँ त भन्दा यो अब हामीले यसमा देखाउने भनेको के हो त भन्दैछु भने मैले के भनिसकेँ भने यो साइक्लिक क्वाड्रिलेटरलहरू ABCD र AXYD दुईवटा साइक्लिक क्वाड्रिलेटरलहरूको यहाँनिर अपोजिट एङ्गल्सहरूको सम चाहिँ 180 डिग्री हुन्छ भनेर जुन कुरा छ त्यही कुराले हामीलाई हेल्प गर्छ भनेर भने र त्यो भन्दा पछि मैले यो एङ्गल र यो एङ्गललाई
इक्वल छ भनेर देखाउँ। त्यसको लागि चाहिँ हामीले यो साइक्लिक क्वाड्रिलेटरल एबीसीडीमा चाहिँ यो एंगललाई पहिला लिउँ। दैट मिन्स एंगल एबीसी प्लस अनि त्यसपछि त्योसँग के चाहिँ त्योसँग चाहिँ के जोड्दाखेरि चाहिँ अथवा कुन एंगल जोड्दाखेरि चाहिँ हाम्रो 180 डिग्री हुन्छ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो है। जस्तो यो साइक्लिक क्वाड्रिलेटरल छ, यो साइक्लिक क्वाड्रिलेटरल छ, यो एउटा एंगल हो भने यसको अपोजिट एंगल चाहिँ यो, दुईटाको सम चाहिँ के हुन्छ 180 डिग्री हुन्छ। त्यो भनेको एंगल बी र एंगल डी जोड्दाखेरि चाहिँ के हुन्छ 180 डिग्री हुन्छ। त्यो डी भनेको के त भन्दा एंगल एडीसी है, यिनीहरू दुईटाको सम चाहिँ के त भन्दा 180 डिग्री। रिजन के सम अफ अपोजिट एंगल OPPOSITE अपोजिट एंगल्स अफ साइक्लिक क्वाड्रिलेटरल। हेर्ने है राम्रोसँग, साइक्लिक क्वाड्रिलेटरल यो भयो। अनि त्यसपछि 2 नम्बरमा मैले यहाँ के भने यो एंगलसँग यो एंगलको रिलेसन देखाउँ, दैट मिन्स इक्वल छ भनेर देखाउन चाहिँ ट्राई गरौँ है। त्यसो हो भने अब यो एंगलको कुरा त हामीले यसमा जोडिहाल्यौँ बी एंगल, अब एक्स एंगल चाहियो। त्यसको लागि अब AXY एंगल AXY प्लस अब यसको अपोजिट भनेको के हो त डी एंगल हो, यो डी एंगल हो है। यो ठुलो साइक्लिक क्वाड्रिलेटरल AXYD मा चाहिँ डी एंगल अपोजिट एंगल चाहिँ दैट मिन्स अब चाहिँ यो के भयो ADY इज इक्वल टू 180 डिग्री। यो दुईटा हेर्दै गर्ने स्टेटमेन्ट। यसमा रिजन चाहिँ के हो त भन्दा सेम एज स्टेटमेन्ट 1 सेम एज स्टेटमेन्ट 1। अब यो दुईटामा हेरौँ त, यो दुईटामा के छ त भन्दा यो एंगल प्लस यो एंगल इज इक्वल टू 180 डिग्री, यो दुईटा एंगलको सम पनि 180 डिग्री छ। तर यसमा अझै बढी हेर्ने हो भने हाम्रो यो एंगल र यो एंगल यहाँ हेरौँ त, एडीसी एंगल र एडीवाई एंगल के डिफ्रेन्ट एंगल हो त। एडीसी र एडीवाई एंगलको मेजरमेन्ट डिफ्रेन्ट हो त, हो कि होइन हेर्ने है। डिफ्रेन्ट हो भने मलाई भन्ने रिजन सहित, होइन भने म चाहिँ के भन्छु भन्दा दुईवटै एंगल के भयो त अभियसली एउटै ठाउँमा बनाएको छ, यिनीहरूको पोजिसन उही छ भने सिम्पली यसमा डिफ्रेन्ट एंगलको मेजरमेन्ट डिफ्रेन्ट हुने कुरा भएन है त। सो यो एंगल र यो एंगल इक्वल छ। पहिलो कुरा के गर्ने, यो इज इक्वल टू यो कम्प्लिटली, किनभने दुईटैको सम 180 डिग्री छ है। त्यो गरिसकेपछि हामीले अनि त्यसपछि सिम्प्लिफाई के गर्न सक्छौँ भन्दा यसलाई र यसलाई कट गर्न सक्छौँ र एबीसी इज इक्वल टू AXY छ भनेर हामीले भन्न सक्छौँ। प्रुभ गर्नुपर्ने पनि त्यही हो, एबीसी इज इक्वल टू AXY छ भनेर हामीले प्रुभ गर्न सक्छौँ। दैट मिन्स सिम्पली यसमा चाहिँ हामीले के गर्न सक्यौँ त भन्दा एंगल एबीसी प्लस एंगल एडीसी इज इक्वल टू एंगल AXY प्लस एंगल ADY है। सो यसमा चाहिँ हाम्रो यो के भयो त भन्दा सिम्पली कहाँबाट लेखेको त भन्दा फ्रम स्टेटमेन्ट्स 1 and 2 है, 1 and 2। अब यसैबाट यही स्टेटमेन्टमा हामीले के गरौँ त भने अलिकति के गरौँ, यहाँनिर मैले के भनिसकेँ ADY र ADC के हुन् त इक्वल हुन्, त्यसमा कुनै पनि डाउट छैन। भनेपछि यसमा के गरिदियो एकचोटि एबीसी प्लस एडीसीलाई ADY बनाइदिउँ है, ADY बनाइदिउँ किनभने दुईटा एंगल के हो सेम हो। अनि त्यसपछि ADY दुईटैमा के आयो त ADY आइगयो है। सो यसमा चाहिँ रिजन के छ त भन्दा यहाँ हेरौँ है, फ्रम स्टेटमेन्ट 3 एन्ड यसमा के पनि छ त भन्दा ADC इज इक्वल टू ADY एन्ड ADC एंगल ADC इज इक्वल टू एंगल ADY। यही रिजनले हामीले योलाई चाहिँ अलिकति मोडिफाई गरेको। सो अब यो स्टेटमेन्टलाई सिम्प्लिफाई गर्ने हो भने यो एंगल र यो एंगल के हुन्छ कट हुन्छ, ठीक छ। यो उस्तै एंगलहरू छन्, ये इक्वल टू भन्दा यता र उता, यसलाई उता लाने हो भने माइनसमा जान्छ र त्यो कम्प्लिटली कट हुन्छ। भनेको यो दुईटा एंगलको मेजरमेन्ट यो 30 डिग्री हो भने यो पनि 30 डिग्री हो, क्यान्सल आउट नै हुन्छ। त्यही भएर यसमा के लेख्न पायो हामीले एंगल एबीसी इज इक्वल टू एंगल AXY। हेरौँ है त, अब एंगल एबीसी यो एंगल इज इक्वल टू AXY यो एंगल, दैट मिन्स करस्पोन्डिङ एंगल नै भइहाल्यो है। सो यसमा चाहिँ हामीले के गर्न सक्यौँ त भन्दा सिम्प्लिफाई गरेको स्टेटमेन्ट 4 लाई है, सिम्प्लिफाइङ अर सिम्प्लिफाई स्टेटमेन्ट 4 है। सो यति गरिसकेपछि यो दुईटा एंगल त के रहेछ करस्पोन्डिङ एंगल रहेछ भनेपछि 6 नम्बरमा हामीले के लेख्न पायौँ त सिधै BC लाइन इज प्यारल विथ XY लाइन। किन त भन्दा करस्पोन्डिङ एंगल्स आर इक्वल, करस्पोन्डिङ एंगल्स आर
इक्वल है त। यही कारणले चाहिँ यो चाहिँ के भयो त प्यारल भयो, BC इज प्यारल विथ XY। सिम्पली यो के भयो प्रुफ भनेर हामीले लेख्न पायौँ। एकचोटि हेर्ने राम्रोसँग, सायदै कुनै समस्या नहोला, सजिलो क्वेसन छ, ट्राई गर्ने। यस्तै क्वेसन्सहरू अरू पनि हेर्दै गर्ने है। आजको यो क्लासमा चाहिँ मैले एउटा मात्रै क्वेसन सल्भ गरेँ भने अबको आउने जुन सर्कलसँग रिलेटेड क्वेसनमा चाहिँ क्लासमा चाहिँ अलि धेरै थ्योरम्सहरू म लिएर आउनेछु है त। ओके, आजको लागि यति नै। फेरि हामी अर्को क्लासमा भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। बाई बाई।